नमस्ते। अहिले एसडब्ल्यू रोड अपडेट हुने क्रममा छ भनेदेखि अहिले यो एसडब्ल्यू रोड बिटा भर्जन द्याट इज अपग्रेडेड भर्जन अफ एसडब्ल्यू रोड टेस्टिङ फेजमा छ। अब यो टेस्टिङ फेज मैले पनि चलाउन पाउँदाखेरि यो इन्टायर सफ्टवेयर टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र अब यो एसडब्ल्यू रोड बिटा भर्जनमा के कस्ता फिचर्सहरू नयाँ आउँदैछ केही फिचर्सहरू म तपाईँलाई देखाउँदैछु। अब यो एसडब्ल्यू भर्जन 2 बिटा भर्जन खोलौँ। अब खोलिसकेपछि यहाँ न्यू प्रोजेक्ट, त्यसै गरी ओपन प्रोजेक्ट, त्यसै गरी इम्पोर्ट प्रोजेक्ट। अहिले हामीलाई यहाँ स्याम्पल प्रोजेक्ट दिएको छ भन्दाखेरि अहिले यो स्याम्पल प्रोजेक्टबाट हामी जाँदैछौँ, त्यही भएर हामी यो ओपनबाट जान्छौँ। ओपनबाट यो स्याम्पल 1 भयो। अब यसमा चाहिँ नयाँ फिचर्स के छ? फर्स्ट नयाँ फिचर्स के छ भन्दाखेरि पहिला एसडब्ल्यू डिटिएम छुट्टै अटोक्याड र एसडब्ल्यू डिटिएम युज गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यसमा चाहिँ के छ? एसडब्ल्यू डिटिएम यसैमा इनबिल्ट गरेको छ। अब सबै हामी के छ भन्दाखेरि एसडब्ल्यू सर्वे गरेको डाटाहरू सबै अब हामी के गर्छौँ भन्दाखेरि टेरेन मोडल बनाउनको लागि हामी यो एउटै यही फिचरबाट गर्न सक्छौँ, जुन अब हामीले चाहिँ के छ यसमा अटोक्याड चाहिँदैन। यसको लागि सबै अब पहिलाको एसडब्ल्यू डिटिएम टेरेन यहाँ हामी इनबिल्ट गरेको छ भने यो सबै हामी यहाँ युज गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो डिफ्रेन्ट फिचर्सहरू एसडब्ल्यू रोडबाट एसडब्ल्यू डिटिएमबाट बन्ने डिफ्रेन्ट फिचर्सहरू यहाँ छ भन्दाखेरि अब नयाँ फिचर्सहरू जोड्नु पऱ्यो। जस्तै बिल्डिङ कर्नरहरू, रोड एजहरू बनाउनु पऱ्यो भनेदेखि हामी के गर्छौँ भनेदेखि यहाँ राइट क्लिक गरेर एड लेयर्स गर्न सक्छौँ। रोड एज अहिलेको लागि हामी इक्जाम्पलमा रोड एजको लागि आरी गऱ्यौँ र कलर फ्रेमहरू कस्टमाइजहरू गर्न सक्छौँ। यो अहिले रातो गरे ओके गऱ्यो र ओके गऱ्यौँ। त्यसरी हाम्रो रोड एज आयो। अब हामीलाई फिचर्सहरू जोड्नु पऱ्यो भनेदेखि यहाँ हामीले दिएको ड्र कमान्डहरू छ, यो ड्र कमान्डबाट हामी फिचर्स बनाउन सक्छौँ। अब फिचर्स पनि कुन फिचर्स बनाउनेछौँ? जस्तै अहिले हामीले रोड एज बनाउँदैछौँ भनेदेखि अब हामी के छ यहाँ लेयरमा लेयर वाइज हामीले काम गर्न सक्छौँ। जसरी हामी अटोक्याडमा डिफ्रेन्ट लेयर्स अनुसार काम गर्छौँ त्यसरी नै हामी अब यो एसडब्ल्यू बिटा भर्जनमा हामीले एसडब्ल्यू डिटिएम चलाउँदाखेरि अटोक्याडमा जस्तै हामीले डिफ्रेन्ट लेयर वाइज हामीले यो फिचर्सहरू गर्न सक्छौँ। त्यसरी अब यो फाइल चाहिने हुन्छ। अब यसमा हामीले एसडब्ल्यू डिटिएम बनाउनको लागि हामी के गर्छौँ भने यो टेरेनमा गएर हामी यो जेनेरेट डिटिएम गर्छौँ, ओके गर्छौँ, ओके गर्यो। त्यसै गरी अर्को हामीलाई के छ भने यहाँ टेरेन मोडलकोमा चाहिँ डिफ्रेन्ट अप्सनहरू दिएको छ। यहाँ युज इन्टरनल डिटिएम। अब हामीले एसडब्ल्यू रोड डिजाइन गर्नको लागि चाहिँ हामी के छ डिटिएम चाहिने हुन्छ। डिटिएम चाहिनेको लागि अब हामीले डिफ्रेन्ट अप्सनहरू मध्ये एउटा अप्सन छ युज इन्टरनल डिटिएम। यो इन्टरनल डिटिएम भनेको जुन अहिले भर्खर हामीले जेनेरेट डिटिएम गरेका छौँ यही त्यही जेनेरेट डिटिएम चाहिँ उसले एज डिटिएमको रूपमा लिने भयो। त्यसै गरी होइन अब हामीसँग एक्सटर्नल पहिला नै गरेको छुट्टै सफ्टवेयरबाट आएको डिटिएम छ भनेदेखि त्यो डिटिएम पनि सेलेक्ट गर्न सक्छौँ। जस्तै यो सेलेक्ट डिटिएमबाट हामीले यो डिटिएम र ग्रिड, यो ग्रिडबाट पनि अब हामीले रोड डिजाइन गर्न सक्ने भयो। त्यसै गरी फिजिबिलिटी स्टडीको लागि चाहिँ हामी यसरी ग्रिडबाट पनि हामी रोड डिजाइन गर्न सक्छौँ। त्यसरी अब यसमा अर्को नयाँ फिचर्स भनेको अब हामीले यो सर्वे गरेको डाटा चाहिँ अब हाम्रो गुगल म्याप अथवा डिजिटाइज म्यापसँग ठ्याक्क ओभरल्याप गर्नु पऱ्यो भनेदेखि अब यसमा अर्को नयाँ फिचर्स राखेको छ रास्टर लेयर्सहरू अथवा एक्सटर्नल लेयर्सहरू राख्न सक्छौँ। अब यो एक्सटर्नल लेयर्स भनेको अब हामीले पहिला एसडब्ल्यू रोडमा चाहिँ डिटेल फ्रम ड्रइङ गर्छौँ। त्यसै गरी यसमा डिटेल फ्रम ड्रइङ गर्नको लागि हामी के गर्न सक्छौँ भने इम्पोर्ट डिएक्सएफ फाइल सेभ फाइल पनि युज गर्न सक्छौँ, जिपिकेजी फाइल पनि इम्पोर्ट गर्न सक्छौँ। त्यसै गरी अब हामीसँग रास्टर इमेजको रूपमा चाहिँ हाम्रो के छ अहिले यसमा चाहिँ के छ भनेदेखि स्याम्पल वान र जोस यो दिएको छ। अहिले हामी सबैलाई हामी रिमुभ लेयर गरौँ, यसलाई पनि हामी रिमुभ लेयर गरौँ। अहिले यो हाम्रो यो डाटा सपोज यो एसडब्ल्यू डिटिएमबाट आएको डाटा यो सबै हामी टिक गरौँ। अब यो सबै टिक गरेको डाटा चाहिँ अब हाम्रो म्यापमै ओभरल्याप गर्नु पऱ्यो भनेदेखि हामी के गर्छौँ रास्टर लेयरमा जान्छौँ, यसमा राइट क्लिक गर्छौँ। अब यसमा डिफ्रेन्ट अप्सनहरू छ। जस्तै अब एड एमबी टाइल्सहरू गर्छौँ भनेदेखि म्याप छ भनेदेखि अब हामी एमबी टाइल्स बनाएका छौँ भने त्यहाँबाट हाम्रो एमबी टाइल्स आयो। अहिले हाम्रो यो कन्ट्रोल म्यापले गर्दाखेरि हामीसँग देखिन भनेदेखि यो एसडब्ल्यू म्यापमा भएको सबैलाई हामी अनटिक गरौँ। यसरी चाहिँ हाम्रो यो एमबी टाइल्सहरू राखेर पनि हामी म्याप ओभरल्याप गर्न सक्छौँ। त्यसै गरी गुगल स्याटेलाइट इमेज पनि राख्न सक्छौँ। जस्तै यसमा गुगल स्याटेलाइट गर्नको राइट क्लिक एड एक्सवाइजेड टाइल्स,
एट XYZ टाइल्स खेल चाहिँ हामी डिफल्टमा सर्च गर्छौँ कुन चाहिँ ब्याकग्राउन्ड राख्ने सपोज यहाँ डिफ्रेन्ट ब्याकग्राउन्डहरू छ अहिलेलाई गुगल स्याटेलाइट युज गर्छु सपोज यो गुगल स्याटेलाइट एप्लाई गरौँ अब यो हाम्रो गुगल स्याटेलाइट आयो जुन सपोज यो अहिले हामी स्याम्पललाई अन्टी गरौँ गुगल स्याटेलाइटबाट हाम्रो अर्थमा यसरी हामी यसरी गुगल स्याटेलाइट म्यापमा पनि हामी डाइरेक्टली ओभरले गर्न सक्छौँ यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो SWDTM अहिले बिटा भर्जनमा इनबिल्ट गरेर आएको हुन्छ जुन हामी इजिली अटोक्याड बिनै हामी यसमा फिचर्स लाइनहरू ड्र गर्न सक्छौँ त्यसैगरी यो DTM पनि हामी तीनवटा मेथडबाट पनि हामी DTM जेनेरेट गर्न सक्छौँ अब यो SW बिटा भर्जनमा के अपडेट गरेको छ भन्दाखेरि जुन पहिला SW रोडमा चाहिँ हामीले माउसबाट जुम इन एन्ड आउट गर्न सक्दैनौँ त्यसैगरी प्यानिङ गर्न सक्दैनौँ भन्दाखेरि अहिले यो बिटा भर्जनमा इजिली हामीले यो माउसबाट चाहिँ स्क्रोल इन एन्ड आउट गर्दै त्यसैगरी प्यान पनि हामी इजिली गर्न सक्छौँ त्यसैगरी अर्को नयाँ फिचर्स भनेको के छ भन्दाखेरि यसमा मल्टी अलाइनमेन्ट भनेको सपोज अहिले यो डिफल्टमा एउटा अलाइनमेन्ट दिएको छ भनेदेखि यसको बेस्ट अर्को अलाइनमेन्ट पनि हामी प्रपोज गर्दैछौँ भनेदेखि त्यसरी हामी यसमा मल्टी अलाइनमेन्ट पनि हामी डिजाइन गर्न सक्छौँ त्यसरी हामी अर्बन रोडमा मल्टिलेन जस्तै 6 लेन रोड कोटेश्वर भक्तपुरको रोड पनि हामी इजिली डिजाइन गर्न सक्छौँ जस्तै बिचमा 4 लेन र अब साइडमा सर्भिस ट्र्याकहरू छ भने एट डिफ्रेन्ट लेभलहरू छ भनेदेखि त्यो मल्टिपल अलाइनमेन्ट अथवा मल्टिपल अलाइनमेन्टबाट पनि हामी डिजाइन गर्न सक्छौँ जस्तै अहिले यहाँ डिफल्टमा एउटा अलाइनमेन्ट दिएको छ भनेदेखि म यसमा अर्को एउटा अलाइनमेन्ट एड गर्न चाहन्छु सपोज यसमा ड्र अलाइनमेन्ट अब ड्र अलाइनमेन्ट गरिसकेपछि यहाँ फिचर्सहरू अलाइनमेन्ट 2 भयो सपोज यो ओके भयो ओके सबै यो सँगसँगै जाम एक्चुअली एउटा अलाइनमेन्ट 2 IP2 त्यसरी यो भयो त्यसरी यता अहिलेलाई यति मात्र गरौँ यति गरिसकेपछि यसमा के छ भन्ने यसो रोडमा उसले अटोमेटिक स्पाइरल कर्भ पनि उसले यहाँ डिजाइन गरिदिन्छ यसको लागि हामी कहाँ चेक गर्न सक्छौँ भन्दाखेरि डाटामा गएर अलाइनमेन्टमा गएर डाटा एडिटरमा गएर चेक गर्न सक्छौँ जस्तै अहिले हाम्रो 5 वटा आइपीहरू छ भन्दाखेरि यो 5 वटा आइपी भनेको यो अटो रेडियस राखिदियो र यो अटो रेडियसमा पनि के छ भन्दाखेरि ट्रान्जिसन कर्भ चाहिन्छ कि चाहिँदैन एज पर नेपाल रोड स्ट्यान्डर्ड डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट रेडियस अफ कर्भमा यो ट्रान्जिसन कर्भ चाहिन्छ कि चाहिँदैन ऊ सफ्टवेयरले अटोमेटिक निकालिदिन्छ बेस्ड अन नेपाल रोड स्ट्यान्डर्डबाट जस्तै यसलाई कम्प्युट अल गरौँ भने चाहिँ यसमा के छ IP3 र IP4 मा चाहिँ ट्रान्जिसन कर्भ क्याल्कुलेट गरिसकेको छ बेस्ड अन नेपाल रोड स्ट्यान्डर्डको फलो गरेर चाहिँ ट्रान्जिसन कर्भ पनि डिजाइन गरेको छ त्यसैगरी अर्को प्यारामिटर्स के छ भन्दाखेरि यसमा अब हामीले यसरी दुईटा अलाइनमेन्ट फिचर राखिसकेपछि यो दुईटा अलाइनमेन्टको पनि के छ हामीसँग डिफ्रेन्ट प्यारामिटर्सहरू हुन्छ त्यो प्यारामिटर्स पनि हामी डिफ्रेन्ट प्यारामिटर्स फर डिफ्रेन्ट अलाइनमेन्ट हामी सेट गर्न सक्छौँ जस्तै डिजाइनमा जाम डिजाइन प्यारामिटर्समा अहिले अलाइनमेन्ट 2 को डिजाइन प्यारामिटर छ भन्दाखेरि त्यसैगरी हामी अलाइनमेन्ट 1 को यसरी हामी चेन्ज गर्न सक्छौँ त्यसैगरी यो यही अलाइनमेन्टमा के छ भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसमा युटिलिटीमा हेरौँ युटिलिटीमा के छ भन्दाखेरि शिफ्ट चेन्ज गर्न सक्छौँ त्यसैगरी रिभर्स अलाइनमेन्ट भन्ने यसरी हामीले अलाइनमेन्ट 1 र अलाइनमेन्ट 2 को डिजाइन प्यारामिटर चेन्ज गरिसकेपछि अब हामी डिजाइन प्रोफाइलहरू राख्छौँ प्रोफाइल अहिले हाम्रो के छ यहाँ अलाइनमेन्ट 2 छ जस्तै पहिला अलाइनमेन्ट 1 को हेरौँ जुन यो डिफल्टमा दिएको यो हाम्रो यसमा पनि जुम इन एन्ड आउट माउसबाट स्क्रोल गरेर हामी जुम इन एन्ड आउट गर्न सक्छौँ भन्दाखेरि यो भनेको डिफल्टमा दिएको अलाइनमेन्ट 1 छ भन्दाखेरि मैले क्लिक गरेको अलाइनमेन्ट 2 छ अब यो भनेको एक्जिस्टिङ प्रोफाइल भयो अब यसमा हामी डिजाइन प्रोफाइल राखौँ यसमा पनि ड्र अलाइनमेन्ट दिइसकेपछि अब हामी इन्सर्ट आइपीहरू आइपी अब हाम्रो यो भनेको 12% मा यसलाई हामी अब के छ डाउनग्रेडिङ मिलाउन सक्छौँ जस 12% भन्दा बढी भयो यति गर्यौँ अब यति गरिसकेपछि अब हामी के छौँ यसमा हामी क्रस सेक्सनमा जाऊँ सपोज यसलाई हामी अपडेट गरौँ एकचोटि अपडेट भयो अपडेट पछि हामी क्रस सेक्सनमा जाऊँ एकचोटि यहाँ क्रस सेक्सन अब यहाँ क्रस सेक्सन पनि के छ भन्दाखेरि यहाँ डिफ्रेन्ट अलाइनमेन्टको छुट्टा क्रस सेक्सन हेर्न सक्छौँ जस्तै अहिले हाम्रो अलाइनमेन्ट 2 को पनि क्रस सेक्सन यो भयो त्यसैगरी अलाइनमेन्ट 1 को पनि क्रस सेक्सन हामी यसमा हेर्न सक्छौँ यो डिफल्ट
डिफल्ट दिएको छ डिफल्टको अलाइनमेन्ट 1 क्रस सेक्सन भयो त्यसैगरी अलाइनमेन्ट 2 को क्रस सेक्सन यसरी भयो त्यसैगरी अब दुवै एउटै ठाउँमा देखाउनु पर्यो भनेदेखि सो अदर अलाइनमेन्ट क्रस सेक्सन यसरी हाम्रो यो अलाइनमेन्ट 1 र अलाइनमेन्ट 2 सँगसँगै भएकोले हाम्रो अलाइनमेन्ट 1 र अलाइनमेन्ट 2 सँगै आएको क्रस युटिलिटिज क्रस युटिलिटिज फर्स्टमा के छ भनेदेखि असाइन मेटेरियलहरू अब हामीले यहाँ युज गर्ने मेटेरियल के छ ड्रेन सब बेस डिफ्रेन्ट स्ट्रक्चरहरू छ भने यो डिफ्रेन्ट स्ट्रक्चरहरूको पनि यहाँ के छ नर्म्सहरू दिएको छ जस्तै अहिले स्टोन मेसनरी रिटेन वाल ए टाइप हेरौँ यहाँ डिफ्रेन्ट कुन मेटेरियलहरू युज गर्न सक्छौँ यसमा त्यो मेटेरियलको नर्म्सहरू गिभनहरू छ त्यसको युनिटहरू त्यसैगरी यहाँ फिगरहरू युज गर्न सक्छौँ त्यसैगरी अब यसमा पनि के छ भनेदेखि हामी यो सबै युजर फ्रेन्डली हो अब यसमा चाहिँ के छ युजर कन्ट्रोल हो युजर कन्ट्रोल भनेको अब सपोज अब हामीलाई फ्रेम सोलिङ चाहिँदैन भने यो सोलिङ पनि हामी इजिली हटाउन सक्छौँ यो सबै हाम्रो के छ भन्दाखेरि जुन अहिले यो टेस्टिङ फेजमा चाहिँ अहिले के छ यो सबै यो हरेक मेटेरियल क्वान्टिटीहरू क्याल्कुलेट क्वान्टिटी क्याल्कुलेसन अथवा रेट एनालाइसिस कस्ट एस्टिमेसन गर्नको लागि चाहिँ हामीले सबै यो मेटेरियलहरूको चाहिँ नर्म्सहरू सबै दिएको छ र हामीले चाहिने युज पनि गर्न सक्छौँ र नचाहिने हामी एडिट गर्न पनि सक्छौँ त्यसैगरी यसमा पनि एक्स क्रस सेक्सनमा के फिचर्सहरू थपेको छ भन्दाखेरि जस्तै इम्पोर्ट स्ट्रक्चर सेटिङ भयो त्यसैगरी यसमा ट्रेस क्वान्टिटी मार्शल डायग्राम भयो फेभरेट स्ट्रक्चर कस्टमाइज स्ट्रक्चर भनेको जुन यहाँ डिफल्टमा भएको स्ट्रक्चरहरू छ एज पर हाम्रो डिजाइन अनुसार हामीले डिफ्रेन्ट साइजहरू चेन्ज गरेर त्यसलाई डिफ्रेन्ट नेमिङहरू दिएर कस्टमाइज पनि गर्न सक्छौँ के छ भन्दाखेरि डाइनामिक वालहरू सपोज डाइनामिक वाल भनेको सपोज अब यहाँ के छ भन्दाखेरि यहाँ कुनै एउटा स्ट्रक्चर अब क्याबिन वाल हाल्नुपर्छ सपोज यहाँ क्याबिन डाइनामिक सबै यो भयो डाइनामिक अब यो एड भयो भनेदेखि सबै यो वाल भनेको सबै यहाँ नआइकन यहाँ आउनुपर्ने थियो भने अब हामीले इजिली के गर्नुपर्ने हुन्छ भने पहिला हामी यो डिलिट गरेर इन्सर्ट गर्नुपर्ने हुन्छ भने अब यसलाई हामी अप एन्ड डाउन गर्न सक्छौँ यहाँ इजिली यहाँ अप यसरी अब यसलाई चाहिँ यो डाइनामिक वाल भनेको के छ भन्दाखेरि पहिला हामीले चाहिँ के छ यो डिजाइन प्रोफाइल अप एन्ड डाउन गर्दाखेरि यो स्ट्रक्चर क्याबिन वालको हाइट पनि बढाउनु पर्ने हुन्छ र घटाउनु पनि आफैले म्यानुअली गर्नुपर्ने हुन्छ जुन अब यो डाइनामिक वालले गर्दाखेरि हामी के छ भन्दाखेरि यो चेन्ज गर्दाखेरि यो क्याबिन वालको हाइट पनि अटोमेटिक चेन्ज हुँदै आउँछ र डिजाइन प्रोफाइल घटाउँदै जाँदाखेरि त्यो क्याबिन वालको हाइट पनि गर्दै जान्छ त्यसैगरी यसमा डिजाइन डाटामा के चेन्ज भएको छ के फिचर्सहरू आउँदैछ भन्दाखेरि बिटा भर्जनमा डिजाइन टेबल हेर्नुहोस् लेन डिस्ट्रिब्युसन थप्दैछ नयाँ आउँदैछ भनेपछि त्यसैगरी यहाँ अस्लेसन एन्ड डिअस्लेसन लेन मेड इन डाटाहरू न्यू जर्सी ब्लक डाटा त्यसैगरी अब यो मेड इन डाटा भनेको हामीले अर्बन रोडहरू डिजाइन गर्दाखेरि अर्बन रोडको मेड इन हामी युज गर्न सक्छौँ जस्तै मेड इन टाइपहरू यहाँ दिएको छ मेड इन टाइप ए को फिगर टिपिकल फिगर यस्तो छ मेड इन टाइप बी को टिपिकल फिगर यस्तो छ त्यसैगरी मेड इन टाइप सी को यसरी छ सपोज अहिले हामी मेड इन टाइप ए को यो छ अब हामी सपोज जेरो चेन्जेसदेखि सपोज 200 मिटरसम्मकोमा हालेछौँ स्टार्टिङ विथ भनेको 7 मिटर एन्ड विथ भनेको 0 स्टार्ट विथ भनेको 3 मिटर एन्ड विथ भनेको सपोज 0.5 मिटर्स अफसेट 0 हालिदिउँ ट्यापरिङ लेफ्ट अथवा लेफ्ट हान्नु यो भयो मेड इन टाइप भनेको सबै यो छ अहिले हामी कुन अलाइनमेन्ट राख्दैछौँ अलाइनमेन्ट सपोज डिफल्टमा हाल्दैछौँ डिफल्टमा 1 सरी डिफल्टमा भनेपछि 0 200 स्टार्ट विथ 10 मिटर एन्ड विथ 0.5 मिटर अफसेट सपोज अहिले 0 हालिदिउँ ट्यापरिङ भनेको लेफ्टमा ट्यापरिङ भएछ र मेड इन टाइप ए छ के भन्छ सपोज यसमा यो गरे नि यसमा 7 अपडेट गरिदिउँ नो मेड इन टाइप सेलेक्टेड मेड इन भयो त्यसै 7 अपडेट अब यसमा 7 अपडेट गरिसकेपछि हामीले यो प्लान म्याक्सिट हेरौँ प्लानमा
अब हामीले मेडियन टाइप ए राखिसकेपछि अब यो हाम्रो प्लानमा मेडियन टाइप ए आउनुपर्ने छ भनेपछि यो जुन अहिले यो मेडियन टाइप यो ए सपोज यो हाम्रो मेडियन टाइप ए अहिले आएको छ भने यहाँ जुन हामीले यहाँ टिक अनटिक पनि गर्न सक्छौँ जस्तै मेडियन टाइप हाम्रो यो मेडियन राखेको छ टिक गरेको छ त्यही भएर मेडियन 0 देखि हामी 200 मिटरसम्म हामीले यो मेडियन राखेका छौँ त्यही भएर यो मेडियन आयो त्यसरी अब यो मेडियन भनेको अब हाम्रो क्रस सेक्सनमा पनि आउनुपर्ने छ यो क्रस सेक्सनमा हेरौँ क्रस सेक्सन हाम्रो अलाइनमेन्ट 1 मा हेर्नुस् अलाइनमेन्ट 1 मा चाहिँ हाम्रो मेडियन यसरी मेडियन टाइप पनि आएको छ यसरी यो क्रस यसमा चाहिँ डिफ्रेन्ट फिचर्सहरु राखि धेरै अपडेटेड फिचर्सहरु छन् जुन अब फुल भर्जनमा चाहिँ हामी डिटेलली हामी के कस्ता फिचरहरु छ हामी त्यो हेर्न नै बाँकी छ अब यो SW बीटा भर्जनमा चाहिँ के छ भन्दाखेरि जुन पहिला SW रोडमा चाहिँ हेयरपिन बेन्ड यसरी डिजाइन गर्नको लागि नम्बर अफ ट्रायल गर्नुपर्ने हुन्छ अब यो बीटा भर्जनमा इजिली हामी हेयरपिन बेन्ड इन्सर्ट अथवा डिजाइन गर्न सक्छौँ जस्तै अहिले हामी यहाँ हेयरपिन बेन्ड भित्र फेरि अर्को हेयरपिन बेन्ड राख्दैछौँ भनेदेखि सपोज यहाँ अब हेयरपिन बेन्ड स्टार्टिङ पोइन्ट छ भनेदेखि अब यहाँ हेयरपिन बेन्ड डिजाइन गर्नको लागि सिम्पली यहाँ इन्सर्ट हेयरपिन बेन्ड गर्छौँ अब यो इन्सर्ट हेयरपिन बेन्डमा के छ भन्दाखेरि स्टार्ट कर्भ रेडियस भनेको 40 मिटर भनेको यो स्टार्ट कर्भ रेडियस भयो त्यसैगरी मिडल कर्भ रेडियस भनेको यो मिडसम्म आउने कर्भ रेडियस 15 मिटर डिफल्टमा 15 मिटर छ त्यसरी इन कर्भ रेडियस भनेको सपोज अहिले यो इन कर्भ रेडियसको रेडियस भनेको 40 मिटर छ त्यसैगरी एप्रोक्सिमेट लेन्थ अफ स्ट्रेट पोर्सन बिट्विन कर्भ भनेको यो इनिशियल कर्भ स्टार्ट कर्भ रेडियस स्टार्ट कर्भ र मिडल कर्भको लेन्थ भनेको 20 मिटर राखेको छ भने एज पर डिफल्ट चाहिँ छ अहिले त्यही राखेर एकचोटि एप्लाई गरिदिनुस् यहाँ अर्को हेयरपिन बेन्ड यसरी डिजाइन भएर आएको छ इजिली यो बीटा भर्जनमा हामीले SW बीटा भर्जनमा हामी इजिली चाहिँ हामी हेयरपिन बेन्ड पनि डिजाइन गर्न सक्छौँ अब यसमा क्वान्टिटी एक्सपोर्टको लागि पनि हामी के गर्न सक्छौँ भने एक्स आउटपुट क्रस सेक्सन आउटपुट गर्न सक्छौँ जस्तै क्वान्टिटी दिस चेक स्टार्टिङ चेन्ज र यसमा हाम्रो 2000 चेन्ज क्याल्कुलेसन चेकिङ भइरहेछ ओके भनेपछि चेक गरौँ सबै क्वान्टिटी आयो हामीले यो एक्सपोर्ट अल गर्न सक्छौँ यहाँबाट चाहिँ हाम्रो के आउँछ भन्दाखेरि क्वान्टिटी दिस अल एक्सपोर्टेड भनेको छ भन्दाखेरि जुन अहिले पहिला SW रोडमा पनि हामी एक्सपोर्ट क्वान्टिटी गर्छौँ भन्दाखेरि अब यसमा बीटा भर्जनमा चाहिँ के हुँदैछ भन्दाखेरि जुन अहिले पहिला हामी यो एक्स मेटेरियलमा मेटेरियल असाइन गर्छौँ यहाँ डिफ्रेन्ट नर्म्सहरु दिएका छन् डिफ्रेन्ट स्ट्रक्चरहरुको लागि युज हुने मेटेरियल के छ त्यो चाहिँ यहाँ डिफ्रेन्ट नर्म्सहरु दिइसकेका छन् भनेपछि जहाँसम्म लाग्छ यो अब फुल भर्जनमा चाहिँ अपडेटेड भर्जनमा चाहिँ यसमा के आउँछ होला भन्दाखेरि आउँछ होला भन्दाखेरि यसमा रेट मात्र राखिसकेपछि सबै BOQ त्यसैगरी फाइनल कस्ट एस्टिमेसन पनि यसमा अपडेटेड भएर आउँछ होला यसमा यो बीटा भर्जनमा चाहिँ जस्ट अब यो क्वान्टिटी एक्स्ट्रा गर्दाखेरि रेट इनपुट दिइसकेपछि रेटमा पनि टोलिडार अर्थात् डिवार गाइडलाइन फलो गरेर रेटहरु राखिसकेपछि हामी के छ भने फाइनली कस्ट पनि निकाल्न सक्छौं जुन अहिले टेस्टिङ फेजमा राखेको छैन यो भनेको जहाँसम्म लाग्छ अब यो फुल फेजमा फुल भर्जनमा चाहिँ बीटा भर्जनमा चाहिँ हाम्रो यो अपडेटेड भएर आउने आशा गर्दछु र आउँछ पनि होला अब यो SW बीटा भर्जनमा चाहिँ अर्को नयाँ फिचर के छ भन्दाखेरि यहाँ हामी सबै डिजाइन गरिसकेपछि यो डिजाइन गरिसकेको हाम्रो के छ अब हामी 3D भ्यू पनि हेर्न सक्छौं जस्तै यो 3D भ्यू अब 3D भ्यूमा के छ भन्दाखेरि यहाँ हाम्रो स्टार्टिङ चेन्ज यति छ र चेन्ज यति छ र ब्याकग्राउन्ड कुन हाल्ने यो छ हामी सपोज अहिले हामी स्याम्पल 1 मात्र हाल्दियौ अहिलेलाई लोड गर्दियौ
अब यो टेस्टिङ फेजमा चाहिँ मैले चाहिँ यो क्लासिफाइड भेहिकुलर डाटा इनपुट गर्ने चाहिँ कहीँ देखिनँ र यो क्लासिफाइड भेहिकुलर डाटा कहाँ युज हुन्छ भनेदेखि हाम्रो पेमेन्ट डिजाइन। यो पेमेन्ट डिजाइन अहिले यो टेस्टिङ फेजमा चाहिँ एज पर पहिला जस्तै रोड डिजाइनको डाटाहरू सब बेस र वेरिङ कोर्सको जसरी डाटा इनपुट दिन्छ त्यसरी नै हामीले यसमा इनपुट गर्नु परिरहेछ भन्ने चाहिँ अब जुन चाहिँ यो क्लासिफाइड भेहिकुलर डाटा इनपुट दिएर हामीले यही सफ्टवेयरबाट चाहिँ पेमेन्ट डिजाइन पनि होस् र यो 3D भ्यूमा पनि रियलिस्टिक ट्राफिक भोल्युम रन गरेको पनि होस् र जुन यो दुईटा प्यारामिटर्स चाहिँ अब हामी यो एसडब्ल्यू बिटा भर्जनमा चाहिँ फुल भर्जनमा चाहिँ यो क्लासिफाइड भेहिकल डाटा इनपुट प्लस पेमेन्ट डिजाइन पनि सफ्टवेयरबाटै होस् र यो 3D भ्यूमा पनि रियलिस्टिक ट्राफिक भोल्युम रन हुन्छ र हुने गरी चाहिँ अपडेट